नमस्कार। अयम तु परमो धर्मो यत योगेनात्म दर्शनम। यो वैदिक यो सनातन धर्म छ, हिन्दू धर्म, यसले बताएको हो। यो संसारका हामी सबैलाई उसले आफ्नो घोषणा सुनाए। यस्तो छ है वैदिकको घोषणा भने, अयम तु परमो धर्मो यत योगेनात्म दर्शनम। अब सामान्य धर्म त हामी सबैलाई थाहै छ। सत्य बोल्नु, ईश्वरमा आस्था राख्नु आदि कुराहरू त हामी सबैले जानेकै कुरा हो। तर वेद वेदान्तले विशेष धर्म बतायो। धर्ममा पनि विशेष त्यो के हो भन्दाखेरि आत्मदर्शन। आत्मदर्शनलाई परम धर्म भनेर बताइयो। आत्मा भनेको अमर वस्तु, सधैँ रहिरहनेलाई अमर भनिन्छ। आत्मा अमर हो, आत्माको मरण हुँदैन। आत्मालाई जसले आफू भनिन्छ, यस्तो आत्मालाई आफू भन्नेहरूको पनि वास्तवमा मरण हुँदैन, किनकि स्थिति आत्मा रूपले हुन्छ। केवल आत्मा रूपले स्थिति भइराखेको हुनाले यस्तो आत्मामा रहनु हुनेको पनि शरीरको मृत्युसँग कुनै सम्बन्ध हुँदैन, किनकि आत्मा अमर हो। त्यही अमरमा आफू रहिरहेको छ। प्रमाण हो संसारको उच्च शास्त्र जो वैदिक हो, उसको घोषणा, उसको उपदेश, उसले बताएको परम दर्शन, दर्शन रूप। संसारमा धेरै दर्शनहरू छन्। दर्शनहरूले आदर्शका कुराहरू बताइएको हुन्छ हरेक क्षेत्रमा। मुक्तिको क्षेत्रमा यो दर्शन शिरोमणि हो, सबभन्दा माथिको दर्शन हो, आत्मदर्शन। अयम तु परमो धर्मो यद योगेनात्म दर्शनम। अब यसको लागि शुद्ध अनुभवको अनुभव गरिरहनु पर्छ। आफूले शुद्धताको अनुभवको अनुभव, शुद्ध अनुभव, त्यो शुद्ध अनुभवको पनि अनुभव यसरी गरिरहनु हो। यसरी अनुभव गरिरहनु हो। अमर आत्माको अनुभवमा रहिरहनु। आफूको जो अमर आत्मा हो, किनकि सबैको वास्तव आफू हो आत्मा। यसैले आत्मा जो छ त्यो आत्मा रूपले रहे हाम्रो मुक्ति स्थिति हुन्छ। त्यो आत्मालाई नै सयौं नामले बताइएको छ धार्मिक क्षेत्रमा, विभिन्न नाममा। चाहे परमात्मा भनौँ, चाहे ब्रह्म भनौँ, चाहे ईश्वर भनौँ, जेसुकैले नामले भनौँ, भगवान शिव भनौँ। किनभने भगवान शिवको स्वरूप हो आत्मा। किनभने शिव सधैँ रहिरहनुहुन्छ, आत्मा पनि सधैँ रहिरहने। त्यसैले आत्मा र शिव, शिव र आत्मा एउटै हो। शिवको स्वरूप मात्रै होइन, हामी सम्पूर्णको यथार्थ स्वरूप पनि आत्मा नै हो। त्यो आत्मा हो अमर, सधैँ रहिरहने। यसैले शुद्ध अनुभवको अनुभव गरिरहनु हो, अमर आत्मा रूपले रहिरहनु। अब यसको लागि आधार गीता नै हो, किनकि साधारण धर्म मात्रै होइन, विशेष धर्म पनि गीताले बताइरहेको हुन्छ। त्यसैले संसारका सबैलाई, हामी सबैलाई सबैभन्दा काम लाग्ने गीता छ।
हामीले केलाई लिनुपर्छ भन्दाखेरि गीता अनुसार निष्काम कर्मयोग, निष्काम कर्मयोग यो शब्दलाई हामीले याद गऱ्यौँ, यसलाई हामीले जपिराख्यौँ, यसको अर्थको याद गरिराख्यौँ भनेदेखि हाम्रो सारा काम समाप्त हुन्छ, हाम्रो जीवन धन्य धन्य हुन्छ, कृतार्थ हुन्छ, हाम्रो जीवन संसारका हामी सबैको जीवन पूर्ण सफल हुन्छ। कसरी भन्दाखेरि बलियो आधारलाई समातिरहेको कारणले, त्यो बलियो आधार हो निष्काम कर्मयोग। निष्काम कर्मयोग सबैभन्दा बलियो आधार हो। के को लागि भन्दा अमर आत्मा रूपले रहिरहनलाई। कसका लागि भन्दा संसारका हामी सबैका लागि। अब यसको लागि हामीले शुद्ध अनुभव र अशुद्ध अनुभव यो दुईटा कुरालाई ख्याल गर्नुपर्ने हुन्छ। यी सारा उपलब्धिहरू पाउनको लागि हामीले दुईटा कुरालाई ख्याल गर्नुपर्ने हुन्छ, शुद्ध आफू र अशुद्ध आफू। शुद्ध आफू रूपले रहे हामीले शुद्ध अनुभवको अनुभवमा रहिरहन सक्ने हुन्छौँ र जसको फलस्वरूप अमर आत्मा पूर्वक हाम्रो स्थिति हुन्छ सधैँको लागि। त्यसैले मूल आधार हो निष्काम कर्म योग। अब यसको अर्थ हामीले फेरि राम्रोसँग बुझौँ, किनभने राम्रो कुरालाई 1000चोटि भन्नु भनेको छ। जस्तो हामी खाना साँझ बिहान जुन खान्छौँ नि, खाँदाखेरि त अगाएकै हुन्छौँ। थप्न आयो भने भयो पुग्यो भयो भन्छौँ हामी, तर फेरि अर्को छाकमा त उस्तै भोक लागेको हुन्छ, उस्तै मिठो गरी खाएका हुन्छौँ। आफ्नो खाना जो साँझ बिहान खाइन्छ, बिहान खाइएको हुन्छ, साँझ उस्तै मिठो, भोलि बिहान उस्तै मिठो, भोलि साँझ उस्तै मिठो, मिठै मिठो, तर खाना त एउटै हो नि। त्यस्तै निष्काम कर्मयोग भन्ने कुरा, शुद्ध अनुभवको अनुभव भन्ने कुरा, अमर आत्मा भन्ने कुरा यो कस्तो छ अनुभव रूपी खाना, अमर आत्मा रूपी सधैँको हाम्रो भोजन, सधैँको हाम्रो प्राण। अब यो स्वाफमा त यो शरीर रहन्जेल हो, तर हाम्रो सदाकालीन प्राण आत्मा हो। यहाँ स्वाफा हुँदैन, तर सधैँ रहिरहन्छ। हुनाले यस्तो हाम्रो अमरताको लागि हाम्रो असली सधैँको खाना हो निष्काम कर्मयोग अथवा अमर आत्माको अनुभव। अब हामीले निष्काम कर्मयोगको विषयमा राम्रोसँग बुझौँ, किनकि हाम्रो समय थोरै छ। किनभने जीवन अहिले जान्छ, भरे जान्छ, भोलि जान्छ, ठेगान छैन कसैको पनि, बच्चा यौवन वृद्ध। भरोसा कोही नगरे हुन्छ, किनभने त्यसले झुक्क्याउने कामदेखि अरू केही गर्दैन। हुनाले निष्काम कर्मयोगको विषयमा हामीले राम्ररी बुझौँ। अब अमर आत्माको विषयमा त हामीले बुझेकै छौँ, किनभने सधैँ रहिरहनेलाई अमर भन्छ, कहिले नाश नहुनेलाई अमर भनिन्छ। आत्मा भनेको चैतन्य वस्तु हो, परमात्मा वस्तु हो, सधैँको यो स्वरूप। अब हामी निष्काम कर्मयोगको अर्थको बारेमा फेरि हामी राम्रोसँग यसलाई भनौँ सुनौँ।
केका लागि भन्दा अशुद्ध आफू र शुद्ध आफू छुट्याउनुको लागि। शुद्ध आफू त शुद्ध अनुभवको अनुभव हो, अमर आत्मा हो। यसमा त हामीले अरू विशेष ध्यान दिनु परेन। यति कुरा बुझे हामीले शुद्ध आफूलाई फेला पारिरहेका छौँ शुद्ध अनुभवको नामले, अमर आत्माको नामले। अब हामीले ज्यादा अहिले जान्नु पर्यो अशुद्ध आफूको बारेमा। अशुद्ध आफू भनेको यो नाशवान छ, त्यसलाई आफू बुद्धि गर्नु हो अशुद्ध आफू। जस्तो नाशवान शरीर छ तर हामी आफै भनेका छौँ, यो अशुद्ध। अब इन्द्रिय छ, त्यो पनि शरीर नाश हुँदा सँगै नाश हुन्छ, त्यसमा आफू बुद्धि गर्नु भने अशुद्धै भयो। प्राण शरीर रहन्जेल रहने हो, त्यसमा आफू बुद्धि गर्नु भने अशुद्धै नै हो। मन संसार घुमाउने, राम्रोसँग हेर्न खोज्यो भने मन आफै हराउँछ, म छु भन्न उसले सक्दैन। त्यस्तो छ यो माया रूपी झुक्क्याउने भुलभुलैया यस्तो मन छ, यसमा आफू बुद्धि गर्नु अशुद्ध आफू हो। अब संसारमा साँचो बुद्धि जो भइराखेको छ, यस्तो प्रकारको संसारमा साँचो बुद्धि गर्नु जो यस प्रकार बुद्धि हो, त्यो पनि संसारमा आफू बुद्धि गरेको हुनाले त्यो पनि अशुद्ध आफूमै लागिराख्या हो। किनभने संसारै जब वास्तवमा झुटो छ, यसप्रतिको सत्यता बुद्धि पनि झुटै भयो नि त। यसमा आफू बुद्धि गर्नु यो पनि अशुद्धै भयो। अब अहङ्कार जसले संसार राखेको छ, यो पनि वास्तवमा अयथार्थ भएको हुनाले त्यसमा आफू बुद्धि गर्नु पनि अशुद्ध हो। यस्तो अशुद्ध बुद्धि जो आज अघि हामी आफूलाई जो म भनेका छौँ, यी अशुद्धलाई लिएर हामी बसिरहेका छौँ। त्यसैले यो अशुद्धलाई हटाउनु पर्यो। अशुद्धलाई हटाउने एउटै उपाय हो निष्काम। निष्काम भनेको म र मेरो बुद्धि नगर्नु। केमा म र मेरो बुद्धि नगर्नु भने झुटो रूप शरीर इन्द्रिय प्राण मन बुद्धि अहङ्कार यस्ता माथि साँचो बुद्धि नगर्नु। यसलाई भन्छ निष्कामना, कामना रहित। यहाँ प्रपञ्च त कसरी खडा भएछ भने पहिला म रूपी आफ्नो अमर आत्मालाई भुसुक्कै बिर्सने, शुद्ध अनुभवको अनुभवलाई भुसुक्कै बिर्सने, अनि पहिला म रूपी जाल फिजाउने पहिला। अनि म रूपी जाल फिजाइसकेपछि त्यसमा मेरो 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 बिरुवाहरू रोप्दै जाने, अनि त्यसैमा हुर्काउने बढाउने, अनि त्यहाँबाट सुख भयो दुःख भयो सफलता भयो विफलता भयो यस्तैमा रिङिराख्ने जन्मजन्मान्तर। किनभने म रूपी भुइँ खडा गरेर त्यही भुइँमा मेरो रूपी बिरुवाहरू लगाएछ। अनि त्यो अब बिरुवा लगाएपछि त त्यो त हुर्काउनु पर्यो, गर्नु पर्यो, फेरि लगाउनु पर्यो, फेरि गर्नु पर्यो, फेरि भन्दा नै शरीर मर्ने दिन आउँछ। त्यसैले यसलाई हटाउनुलाई अर्थात् म मेरो यिनीहरूमा हटाएपछि यसलाई भनिन्छ निष्काम। अब योग भनेको के हो भने शुद्ध आफूसँग आफू संलग्न भइराख्ने। जहाँ म मेरोलाई लिँदैन, जहाँ निष्कामना हुन्छ त्यहाँ योग भइहाल्छ। योग भने आफ्नो शुद्ध स्वरूपमा अमर आत्मामा आफू संलग्न भइराख्ने, जोडिराख्ने। आफू त शुद्ध आत्मा हो है, आफू त शुद्ध अनुभवको अनुभव हो है, आफू त शुद्ध अमर आत्मा हो है भन्ने यस्तो जोडिराख्ने। यो आफै आफू पनि हुन जान्छ। किनभने म मेरो जहाँ चिताइन्न, जहाँ जो वास्तवमा झुटो शरीर आदिदेखि लिएर संसारसम्ममा जो आफू आफ्नो बुद्धि गरिँदैन, तब आफ्नो जो शुद्ध अनुभवको अनुभव हो त्यो स्वतः अनुभवमा आउने हुन्छ। यसरी आफ्नो शुद्ध अनुभवको अनुभवमा आइरहनु यो चाहिँ नि यथार्थ अमर स्वरूप हो, परिपूर्णता हो। किनभने शुद्ध अनुभव हो नि त, यहाँ अशुद्ध छैन नि त। शरीरदेखि संसारसम्म त यहाँ छैन नि जो अशुद्ध हो, यहाँ त शुद्धै शुद्ध छ, त्यो शुद्धै शुद्ध हो अमर आत्मा। यस्तोलाई यथार्थ जान्नु हो निष्काम कर्मयोगलाई यथार्थ जान्नु। यस्तो निष्काम कर्मयोग जुन गीताले बताएको छ, जुन म मेरो भन्ने कुरा, जुन अशुद्धलाई शुद्ध गर्ने एकमात्र उपाय हो गीताको निष्काम कर्मयोग, यसलाई हामीले यादको रूपमा मन्त्रको रूपमा मुख्य आधारको रूपमा यसलाई लिइराखेपछि के हुन्छ भने यसको फलरूपले अन्त्यमा हामीले चाहिँ नि शुद्ध अनुभवको अनुभव अनि
अमर आत्मा रूपले परिपूर्ण रूपले आनन्दै आनन्दमा सधैँकाल रहिरहन सक्ने हुन्छौँ। आजलाई यति नै गरौँ। भोलि नयाँ प्रसङ्गले आउनेछु। तबसम्म अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।